कांग्रेसका चाहिँ मै हुँ भन्ने नेता, कम्युनिस्टका मै हुँ भन्ने नेताहरू सब गएर चाहिँ सिग्नेचर गरेर बयान दिनुको मै हुँ फर्स्ट। मैले भने कन्स्टिट्युसनल मोनार्की भनेको त अब कन्स्टिट्युसन भित्र चाहिँ बस्नुपर्छ। यसरी चाहिँ जे मनलाई त्यो गर्न पाइन्छ, म चाहिँ कोअपरेट गर्दैन भनेर मैले त प्रोटेस्ट गरेँ नि। मलाई यहीँबाट घिसारेर लगेर चाहिँ पहरागरमा चाहिँ सोलिटरी कन्फाइनमेन्टमा राखेँ र चाहिँ सुप्रिम कोर्टले यो चाहिँ अब अवैध भनेर चाहिँ थर नगरेसम्म त जेलभित्रै मलाई कोचेर राखेको थियो। पोलिटिक्समा त के हो भन्दाखेरि इमेज पनि त काउन्ट गर्छ नि त, इमेजले पनि काउन्ट गर्छ र चाहिँ पास यो चाहिँ जुन गतिविधिबाट कतिको पर्फर्म गरेछ, कतिको छ भन्ने सबैले हेरिरहेको छ। मेरो त एकदम ओपन छ नि। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। टिभी टुडे एसडी टेलिभिजनको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको विकसित राजनीतिक घटनाक्रमसँगै समसामयिक विषयमा रहेर चर्चा, परिचर्चा, विश्लेषण र बहस गर्दै आएका छौँ। र यतिखेर देशको राजनीति बडो चक्रव्यूहमा फसेको जस्तो, अर्थात् यो क्रिटिकल सिचुएसनमा छ। भलै अब यसको फैसला गर्ने जिम्मा यतिखेर अदालतले एमएस क्युरीको बहस र त्यसपछिका कयौँ बहस सरकारी र प्रतिपक्ष जो चाहिँ यतिखेर रिटकर्ता र त्यसको विपक्षमा जसरी आज बहस सकिएको छ, यो सँगै अब देशको राजनीति के चुनावतिर जान्छ या संसद पुनर्स्थापना भएर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्छ, यो भने हेर्न बाँकी छ। तर यतिखेर देशको मेजर दुईटा दल, खास गरी एमालेको घर झगडा र कार्यदलले एकता गर्ने जुन सहमति नजिक पुगिरहँदा प्रमुख प्रतिपक्षी दल भने यतिखेर आसन्न महाधिवेशनलाई लिएर, अर्थात् 14औं महाधिवेशनलाई लिएर यतिखेर देशभरि क्रियाशील सदस्यता र नयाँ नेतृत्व अर्थात् पार्टी सभापतिको दौडमा रहेका नेताहरू भने आन्तरिक गृह कार्य र गुटगत गृह कार्यमा देखिएको छर्लङ्गै देख्न सकिन्छ। यस्तो विषम परिस्थितिमा नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनले के वर्तमान पार्टी सभापति शेरबहादुर देउवालाई नै निरन्तरता देला या त्यसको विपक्षमा या त्यसको विकल्पको रूपमा नयाँ नेतृत्वले बाजी मार्ला, त्यो भने आसन्न महाधिवेशन भदौ 16 देखि 19 को तिथि मितिमा हेर्न बाँकी छ। र आसन्न 14औं महाधिवेशनमा यो चुनावी दौडमा अर्थात् महासंग्राममा पार्टी सभापतिको दौडमा रहेका एकजना प्रभावशाली नेता, पूर्व महामन्त्री, आजको विशेष अङ्कमा नेपाली कांग्रेसका नेता प्रकाश मान सिंह हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। सिंहज्यू नमस्ते, वेलकम, स्वागत छ। धन्यवाद। जस्तो अब तपाईँ पछिल्लो समय आसन्न यो 14औं महाधिवेशनको सभापति दौडमा देखिएको कुरा बाहिर चर्चा आएको छ। 14औं महाधिवेशनमा यहाँको उम्मेदवारी हुने लगभग तय भइसकेको हो या यो आन्तरिक छलफल गृह कार्य मात्रै हो? यो अब हाम्रो यो आन्तरिक गृह कार्य र छलफल चाहिँ सुरु यो चाहिँ के हो भन्दाखेरि भइ नै रहेको छ। अब समय आएपछि अब त्यसमा अब हाम्रो खास गरेर यो 13औं महाधिवेशनपछि अब नेपाली कांग्रेस पार्टी एउटा चाहिँ डेमोक्रेटिक पार्टी, डेमोक्रेटिक तवरले चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्न नसकेको जुन कमी कमजोरी छ, ती कमी कमजोरीहरूलाई हटाउनुको लागि एउटा चाहिँ राम्रो टिम र त्यसमा पनि नम्बर 1 म्यान भनेको चाहिँ पार्टी सभापति नै हो। पार्टी सभापतिमा एउटा चाहिँ क्लिन इमेज भएको, क्यारेक्टर भएको, पास हिस्ट्री राम्रो भएको र चाहिँ वर्कर्स मात्रै होइन जनताले पनि अलिक भरपर्दो खालको पार्टी सभापति बनाउनुपर्छ भन्ने अभियानमा हामी छौँ। र मुख्य कुरा के हो भन्दाखेरि नेपाली कांग्रेस पार्टीलाई अब हामीले एउटा स्वस्थ पार्टीको रूपमा, स्वस्थ डेमोक्रेटिक पार्टीको रूपमा यसलाई चाहिँ अगाडि बढाउने चाहिँ गहन जिम्मेदारी छ। स्वस्थ मात्रै होइन, स्वच्छ पनि बनाउनु छ र पार्टीलाई विधि नियमसङ्गत तवरले चाहिँ यो पार्टीलाई चाहिँ गतिविधिहरूलाई अगाडि बढाउनु छ। पार्टीलाई चाहिँ अब सही अर्थमा चाहिँ संस्थागत रूपमा, सही अर्थमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विकसित गरेर देशका तमाम यो राष्ट्रिय मुद्दा, प्रान्तीय मुद्दा, स्थानीय मुद्दाहरूलाई सही समयमा चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ उचित सम्बोधन गर्न सक्ने एउटा प्रभावकारी एउटा चाहिँ पार्टीको रूपमा यसलाई चाहिँ परिणत गर्नुको लागि लिडरसिपमा चाहिँ भर पर्ने भएको कारणले गर्दाखेरि मैले सबै साथीहरूलाई के भनिरहेको छु भन्दाखेरि म त एउटा चाहिँ नेचुरल क्यान्डिडेट भइसकेँ।
नेचुरल कसरी भन्दाखेरि म त ग्रासरुट लेभलदेखि एउटा चाहिँ वर्करको रूपमा आफ्नो चाहिँ स्टुडेन्ट डेजमा विद्यार्थी जीवनकालमा म चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि अब वाल पेन्टिङ गर्ने पोस्टरिङ गर्ने नेताहरूलाई चाहिँ मञ्च बनाउनलाई बेन्च बोकेकोदेखि लिएर स्क्रैचबाट सुरु गरेको वर्कर हुँ। पछि गएर म नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाको म जिल्ला सभापति भएँ। त्यस्तै गर्ने क्रममा यो प्रजातन्त्र पुनर्बहाली गर्ने आन्दोलनमा म चाहिँ भनौँ न अब यो 36 सालको चाहिँ जनमत सङ्ग्रहमा पनि बहुदल पक्षमा पार्टी प्रतिबन्धित थियो, त्यसमा लाग्यौँ। त्यसपछि आएर यो 42 सालको चाहिँ सत्याग्रहमा म त भद्रगोल जेलमै गएँ है, जेलमै थिएँ। र भद्रगोल जेलको पनि एउटा चाहिँ किस्सा कस्तो भन्दाखेरि 1997 सालमा राणाहरूको विरुद्धमा अब यो चाहिँ प्रजा परिषदको चाहिँ जुन मुभमेन्ट छ नि, त्यसमा चाहिँ वीर शहीदहरू त शहीद भएर गयो। तर मेरो पिताजी गणेशमान सिंह उहाँको चाहिँ आजीवन कारावास र सर्वस्व हरण गरेर भद्रगोल जेलमै राखेको थियो राणाहरूको टाइममा। उहाँ चाहिँ यो 97 सालदेखि अनि 2001 सालमा चाहिँ उहाँले चाहिँ त्यो भद्रगोल जेलको दुईवटा एकदम अग्ला अग्ला पर्खालहरू चाहिँ त्यो हाम फालेर उहाँ चाहिँ राणाहरूलाई चाहिँ चुनौती दिएर गएर बिपी कोइरालाको भेटघाटपछि अनि त्यसपछि नेपाली कङ्ग्रेस बनाएर 7 सालको क्रान्तिको प्रारम्भ भएको कुरा। त्यो मैले भने नि आफ्टर 40 इयर्स म चाहिँ त्यही जेलमा गएँ के। मैले माने तपाईको योगदान मेन कुरा के हो मैले भनिरहेको के हो भन्दाखेरि म नेचुरल किन भयो त भन्दाखेरि ग्रासरुट लेभलदेखि आएको छु र त्यसपछि म काठमाडौँ जिल्लाको नेपाली कङ्ग्रेसको पार्टी सभापति थिएँ। पटक पटक भएँ र यो 56 सालकै कुरा हो। यो चाहिँ पोखरा महाधिवेशन यो 10औं महाधिवेशनको कुरा हो। नेपाली कङ्ग्रेसको 10औं महाधिवेशनको तिथिमिति तोकिसकेपछि केन्द्र कार्य समितिले के गर्यो भन्दाखेरि 16वटा जिल्ला कार्य समितिहरू भङ्ग गर्यो। अब त्यसमा चाहिँ 16 जिल्लामध्ये काठमाडौँको म जिल्ला सभापति थिएँ। भङ्ग भएपछि मैले भने यो त डेमोक्रेटिक पार्टीभित्र यसरी महाधिवेशनको तिथिमिति तोकिसकेपछि यसरी चाहिँ इलेक्टेड बडिजहरूलाई चाहिँ त्यसै भङ्ग गर्न पाइन्छ? नेपाली कङ्ग्रेस त एउटा चाहिँ डेमोक्रेटिक पार्टी हो, यो अनडेमोक्रेटिक एक्सर्साइज गर्न पाइन्छ? यो त गर्न पाइँदैन। मैले अभियान चलाएँ पार्टीभित्र। त्यसबेला मान्छेहरू भन्थे यो आफूलाई चाहिँ के ठान्छ यो प्रकाशमान आफूलाई गिरिजाप्रसाद कोइराला जस्तो पार्टी सभापति वर्किङ कमिटीले गरेकोलाई चुनौती दिएर हिँड्छ बढे यो भनेर भन्थे। तर मैले भने नि त्यसपछि म चाहिँ बाध्य भएर म चाहिँ पोखरामा गएँ र पोखरा महाधिवेशनमा केन्द्र सदस्यमा नोमिनेसन फाइल गरेँ। म त राष्ट्रिय राजनीतिमा त थिएन त्योभन्दा अगाडि। म त यही राजधानीको काठमाडौँ जिल्लाको जिल्ला सभापति भएर बसिसकेको, सङ्गठनलाई चाहिँ मजबुत गरेर एउटा चाहिँ नमुनाको रूपमा काङ्ग्रेसको चाहिँ यो जिल्लाको चाहिँ सङ्गठनको मै सभापति हुँदाखेरि मैले नि बनाएको हुँ। वर्किङ कमिटीमा लड्न गइसकेपछि त मान्छेहरू चित खायो। रिजल्ट देखेपछि मेरो त थर्ड हाइएस्ट भोट। अब राष्ट्रिय राजनीतिमा त थिएन नि त है। तर रेकग्नाइज त गर्यो नि त डेमोक्रेटिक पार्टीभित्र यो चाहिँ के छ विधि प्रक्रिया अनुसार चल्नु पर्यो भनेर। जस्तो तपाईको एउटा लिगेसी पनि छ। तपाईले अघि पनि त्यो कोट्याउनु भयो। गणेशमान सिंह लोहपुरुषको एउटा विरासत बोकेको तपाई सुपुत्र पनि हुनुहुन्छ। नेपाली राजनीतिमा तपाईले छोटो समयमै जुन पपुलारिटी कमाउनु भएको छ। जस्तो पार्टी सभापतिको क्यान्डिडेटको सवालमा पछिल्लो समय तपाईहरु 3 जना अब एउटा लिगेसी बोकेका सुपुत्रहरू जस्तो अब बीपी पुत्र शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइराला, तपाई गणेशमान पुत्र र त्यसैगरी चाहिँ महेन्द्र पुत्र विमलेन्द्र निधिको बीचमा एक किसिमको यो सहकारी गर्ने भन्ने आन्तरिक छलफल या क्यान्डिडेट साझा बनाउने भन्ने छलफल भएको थियो। यो आन्तरिक छलफल त्यतिमै टुङ्गेको हो या साझा क्यान्डिडेट बनाउने सवालमा चाहिँ ठोस निष्कर्षमा अब को हो त क्यान्डिडेट भनेर पहिले त त्यो निर्केल हुनु पर्यो। तपाईले मै मिलाउँछु, सबैलाई म मिलाएर जान्छु भन्ने तपाईले प्रस्ताव पनि राखेका देखिन्छ। त्यो सहमति या तपाईहरुको सहकारी या एक किसिमको कोर्डिनेसन कहाँसम्म पुगेको छ त्यहाँबाट पनि अलिकति कुरा बाहिर दिनु। अब त्यसमा चाहिँ अहिले हाम्रो त्यो क्रम चाहिँ जारी नै छ हैन। र कुरा के हो भन्दाखेरि यो अहिलेको यो वर्तमान समयमा अब यो जुन 14औं महाधिवेशन हुँदैछ त्यो 14औं महाधिवेशनमा मैले अघि पनि भने पार्टी सभापति भनेको त पार्टीको फेस हो। त्यो नम्बर 1 भनौं न हैन, फेसै अनुहारै हो नि त, चेहरा हो नि त। पब्लिकले देख्ने त काङ्ग्रेसको केन्द्रीय सभापति भने काङ्ग्रेस कस्तो रहेछ भनेर चाहिँ देख्छ के। त्यसको पर्सनालिटी, त्यसको चाहिँ इमेज के छ त्यही अनुसार तिनीहरूले आफ्नो चाहिँ अब ओपिनियन बिल्ड गरेर चुनावको टाइममा भोटिङ गर्नेमा त निर्भर गर्छ नि त। अब कुरा के हो भन्दाखेरि
अब शशाङ्कजीको कुरा गर्दाखेरि यो गएको महाधिवेशनमा 13औं महाधिवेशनमा उहाँ महामन्त्री हुनुभयो। म 12औं महाधिवेशनको म नेपाली कङ्ग्रेसको इतिहासमा फर्स्ट इलेक्टेड जेनरल सेक्रेटरी मै थिएँ। यस म सिटिङै थिएँ। तर चाहिँ कुराहरू आयो पार्टीले चाहिँ राम्रो गर्नुको लागि बिपीको छोरा महामन्त्री भयो भने राम्रो हुन्छ भनेर भन्यो। भनेपछि म त सिटिङ थिएँ तर तैपनि मैले भने पार्टीले चाहिँ राम्रो हुन्छ भने किन नगर्ने भनेर प्रस्तावक त मै भनेको हो नि शशाङ्क। त्यो सहमति भएको थियो तपाईसँग आउँदो महाधिवेशन अर्थात् 14औं महाधिवेशनमा तपाईले त्यस्तो सहमति केही थिएन। मैले भने नि यो चाहिँ विशुद्ध पार्टीले चाहिँ राम्रो होस्, लिडरसिपहरू चाहिँ इमर्ज हुनुपर्छ नयाँ नयाँ हो भनेर मैले भने नि मैले चाहेको भए त म फेरि पनि रिपिट गर्न सक्थेँ नि त। नो डाउट अटोमेटिक तपाई नै किन भन्दाखेरि सिटिङ होइन जनरल सेक्रेटरी जेनरल सेक्रेटरी थिएँ र सिटिङ जेनरल सेक्रेटरी खालि पद ओगटेर काम नगरेको त होइन नि त। म जेनरल सेक्रेटरी इलेक्टेड जेनरल सेक्रेटरी पार्टी सभापति सुशील कोइरालाजी हुनुहुन्थ्यो। सुशील कोइरालाजीको नेतृत्वमा म जेनरल सेक्रेटरी हुँदाखेरि दोस्रो संविधान सभामा नेपाली कङ्ग्रेसलाई त लार्जेस्ट पार्टीको रूपमा त हामीले इमर्ज गराएको हो नि त। काम पनि त गरेको छु नि त। त्यति मात्रै होइन, संविधान सभामा सुशील कोइरालाजी प्रधानमन्त्री, म पनि त उप प्रधानमन्त्री थिएँ। कम्युनिस्टहरूले चाहिँ प्रथम संविधान सभाबाट जारी गर्न नसकेको संविधान त अब काङ्ग्रेसकै नेतृत्वमा कम्युनिस्टहरूले चाहिँ गर्न नसकेको काम त हामीले चाहिँ गरेर देखायौँ नि त। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान त हामीले जारी गऱ्यौँ नि त होइन। मैले भनेको खोजेको के हो, पदमा मात्रै बसेर हुँदैन, गरेको छ कि छैन। शशाङ्क कोइराला फेलियर हो होइन क्लियर भन्नु न। अब किन तपाईले तपाईले आशा दिइरहँदा पार्टी आज सही ट्र्याकमा छैन। मैले भनेको यो जुन 3 जनाकोमा जुन तपाईले भन्नुभयो नि त, अब 12औं महाधिवेशनमा त तपाईहरु सबैलाई थाहा छ विमलजी र मेरै जेनरल सेक्रेटरीको लागि त प्रतिस्पर्धा भएको हो भनेपछि त अब कुरा के हो भन्दा चाहिँ अलि क्लियर त हुनु पर्यो नि त त्यसमा प्लिज है। त्यो छ। अब मेन कुरा के हो भन्दाखेरि अब पार्टीले चाहिँ राम्रोसँग हाँक्नुको लागि त्यही हो, अनुभव पनि चाहिन्छ। तपाईहरुको बीचमा सहमति छलफल चाहिँ के विषयमा भएको छ? क्यान्डिडेट बनाउने सवालमा कि रामचन्द्र पौडेललाई चाहिँ ब्याक गरेर अब चाहिँ साझा क्यान्डिडेट के छलफल हो? होइन, मेन एजेन्डा चाहिँ के हो भन्दाखेरि यो 13औं महाधिवेशनको जुन पार्टीको चाहिँ यो चाहिँ जुन कमजोर अवस्था छ नि त, पार्टीको रूपमा चाहिँ यसलाई फङ्सन त गर्न सकेको छैन। त्यो कारणले गर्दाखेरि अब लिडरसिप चाहिँ अब भनौँ न अब 13औं महाधिवेशनमा पार्टी सभापतिको उम्मेदवार भएकाहरूलाई अब उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नु पर्यो कि उहाँहरूले चाहिँ अहिले चाहिँ प्रतिस्पर्धा नगर्दै हुन्थ्यो, अरू न्यू लिडर्सहरूलाई इमर्ज गराउनेतिर चाहिँ लाग्नुपर्छ। र हाम्रो त कस्तो भन्दाखेरि मैले भने नि अब तीनैजनाको ब्याकग्राउन्ड कस्तो, फ्यामिली ब्याकग्राउन्ड त पोलिटिकल ब्याकग्राउन्ड नि, पोलिटिकल मात्र होइन यो फेरि चाहिँ डेमोक्रेसी इस्टाब्लिस गर्ने र रिइस्टाब्लिस गर्ने प्रजातन्त्र स्थापना पुनर्स्थापना गर्ने आन्दोलनमा लामो भनौँ न अब देशले नि चिनेको अब परिवार भयो नि त। तीनै फ्यामिली यो लिगेसी तीनै एकै ठाउँमा आउँदाखेरि अब यसलाई अन्यथा नलिनु होला। विमलेन्द्र निधि खास गरी देउबा पक्षधर नेता, तपाईहरु दुवैजना चाहिँ पौडेल पक्षधर नेता मानिने नेताहरू हो। यो केमिस्ट्री चाहिँ यो कसरी मिल्यो? होइन, केमिस्ट्री त यो कस्तो भन्दाखेरि नेसेसिटी इज द मदर अफ इन्भेन्सन भन्छ नि होइन। अब पार्टीलाई त फेरि चाहिँ एउटा राम्रो अवस्थामा एउटा चाहिँ स्वच्छ एउटा चाहिँ स्वस्थ पार्टीको रूपमा परिणत गर्नुको लागि अब आवश्यकता हामीले चाहिँ देख्यौँ र त्यो कारणले गर्दाखेरि मैले अघि पनि भने अब हाम्रो चाहिँ जुन भनौँ न जेनेरेसन टु जेनेरेसन हामी चाहिँ यो डेमोक्रेसी को स्ट्रगलमा चाहिँ हामी लागेकाहरू र इस्टाब्लिस भइसकेको जुन डेमोक्रेटिक सिस्टम छ र यो जुन कन्स्टिट्युसन छ त्यसलाई चाहिँ अब संस्थागत गरेर अधिकार प्राप्त गरेकोलाई चाहिँ संस्थागत गर्दै आउँदो दिनहरूमा जुन कि आम नेपाली जनताले चाहिँ अब चाहिँ के एक्सपेक्ट गरेको छ भन्दाखेरि अधिकारको लागि चाहिँ धेरै मुभमेन्ट्सहरू भयो। भेरी गुड। अब हाम्रो लाइफको हरेकको जीवन र जीविकोपार्जन चाहिँ अलि सहज हुनु पर्यो भन्ने जुन चाहना छ त्यो जनताको चाहनालाई चाहिँ ट्रान्सलेट गर्नुको लागि मूर्त रूप दिनुको लागि त सबभन्दा इफेक्टिभ इन्स्ट्रुमेन्ट भनेको त पार्टी हो नि त। काङ्ग्रेसलाई सक्षम गर्नु पर्यो, यो पार्टीलाई चाहिँ संस्थागत गर्नु पर्यो भन्ने कुराले नि यी सबै कुराहरूबाट हामीले चाहिँ एउटा भनौँ न तीनैजना चाहिँ बसेर छलफल गरेर पार्टीलाई चाहिँ राम्रो गरौँ भन्ने कुरालाई विमलेन्द्र निधिज्यूलाई विश्वास गर्ने ठाउँ बढेर गएको हो तपाईँहरूको बिचमा?
होइन किनभने हेर्नुहोस् है, अर्को पक्षधर नेतालाई तपाईहरुले सट्ट ल्याएर आफ्नो क्याम्पमा कसरी छलफल यो गर्नु? बाहिरबाट हेर्दाखेरि सरसर्ती हेर्दाखेरि हामी त एउटै पार्टीमा छौँ नि त। यो डेमोक्रेटिक पार्टीको त डेमोक्रेटिक कल्चर भन्ने कुरा छ नि त, संस्कार त छ नि त हाम्रो। मैले भने नि त्यत्रो हाम्रो चाहिँ अब लङ एसोसिएसन छ है, स्ट्रगल चाहिँ सँगसँगै हामी चाहिँ गरेका छौँ होइन, र चाहिँ पार्टीभित्रको चाहिँ हेल्दी त्यसमा चाहिँ प्रतिस्पर्धामा हामी उत्रेका छौँ। मैले अघि नै भने 12औं महाधिवेशन त विमलजीसँगै म चाहिँ जेनरल सेक्रेटरीको उसमा हामी चाहिँ कन्टेस्ट गरेका हौँ, तर फ्रेन्डली कन्टेस्ट भयो। सकिनासाथ हाम्रो चाहिँ केही त्यस्तो इल फिलिङ केही ऊ छैन। यो कस्तो भन्दाखेरि राजनीतिमा यो चाहिँ समयले घटनाले र चाहिँ एउटा भनौँ न काम फत्ते गर्नुको लागि के हुन्छ भन्ने कुरा के ठेगाना। तर काङ्ग्रेसमा त हामी एकै ठाउँमा छौँ नि त, पार्टी त एउटै हो नि त हाम्रो। टाइम टु टाइम चाहिँ इन्टरनल त्यो एक्सर्साइज गर्दाखेरि त्यसमा चाहिँ कम्पिटिसन त हुन्छ नि त, हेल्दी कम्पिटिसन, र त्यसमा पनि अझ संस्कारयुक्त कम्पिटिसनमा। मलाई एउटा कुरा यहाँनिर क्लियर भनिदिनुहोस्, आम जनता र नेपाली कङ्ग्रेसको शुभचिन्तकले बुझ्ने गरेर 3 जना नेताको बिचमा चाहिँ के सहमति भयो? ठ्याक्कै तपाईँहरूको बिचमा चाहिँ के कुरामा चाहिँ सहमति जुट्यो कि साझा क्यान्डिडेट बनाउने या प्यानल खडा गरेर जाने, के कुरामा चाहिँ तपाईँहरूको अन्डरस्ट्यान्डिङ होइन? यसमा चाहिँ मैले भने नि हामी त अब भर्खर सुरु गरेको हो होइन, 3 सिटिङ न भयो अहिलेसम्म होइन, 3 सिटिङ भयो, 3 जना बसेर। त्योभन्दा अगाडि त 1 to 1 त हाम्रो भइ नै रहेको थियो, धेरै अगाडिदेखि भइरहेको थियो, खालि चाहिँ न्युजमा मात्रै पब्लिकमा मात्रै नगएको हो। यो लामो भइसक्यो हामी चाहिँ बसिरहेको है। मेन कुरा त्यही हो, पार्टीलाई चाहिँ अघि मैले भने जस्तै पार्टीलाई चाहिँ अब सुधार्नु पर्यो, पार्टीलाई चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ भरपर्दो पार्टीको रूपमा यसलाई चाहिँ परिणत गर्नु पर्यो भन्ने कुरामा नै यो 14औं महाधिवेशनलाई अवसरको रूपमा सबै मिलेर यो पार्टीलाई चाहिँ राम्रो गरौँ भन्ने त्यसबाट चाहिँ अभिप्रेरित भएरै हामी चाहिँ बसिरहेको हो। र यही यस्तै उस्तै भन्ने चाहिँ कुरा चाहिँ भएको छैन, तर पार्टीलाई चाहिँ राम्रो गर्नुको लागि के गर्दाखेरि राम्रो हुन्छ होइन, मोटामोटी मैले भनिहालेँ नि, यो आउँदै गरेको 14औं महाधिवेशनलाई फ्री एन्ड फेयर गर्नु पर्यो, स्वच्छ निष्पक्ष गर्नु पर्यो। यो अहिले चाहिँ क्रियाशील सदस्यतामा र चाहिँ जुन समायोजनमा जुन जिल्लामा चाहिँ प्रब्लम छ त्यसलाई चाहिँ पार्टीको विधान नियमअनुसार त्यसलाई चाहिँ रिजल्भ गरेर एउटा चाहिँ 14औं महाधिवेशन चाहिँ अब समयमा त के समय त घड्किनिसकेको छ। यो भदौको यो चाहिँ जुन डेट फिक्स गरेको छ त्यो डेटमा चाहिँ हुनु पर्यो भन्ने कुरामा नै छ। त्यो त अब हुने नै भयो, अब कानुन तह तपाईँहरूले गर्नै पर्ने बाध्यात्मक परिस्थिति छ। अब मलाई एउटा कुरा भन्नुहोस्, देउबा पक्षधर विशेष गरी संस्थापन पक्षमा नै पार्टी सभापतिले आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। म 14औं महाधिवेशनको पार्टी सभापतिको क्यान्डिडेट हुँ, उहाँ आफ्नो टिमभित्र छलफल गर्न थाल्नु भएको छ। तपाईँहरूको टिम अर्थात् विशेष गरी उहाँ इतर पक्षधर मानिने नेताहरूको बिचमा पनि एक किसिमको छलफल छ, तर आकाङ्क्षी उम्मेदवारहरू धेरै छन्। यो राइट्स हो, किनभने महाधिवेशन प्रतिनिधि सबैले पाउँछ, यो स्वतन्त्रताको विषय हो। तर पौडेल पक्षधरमा यति धेरै क्यान्डिडेट, यति धेरै आकाङ्क्षीको बिचमा सहमति जुट्न सक्छ? अब हेर्नुहोस् है, यो राजनीति भनेको त अब सम्भावनाको खेल हो हेर्नुहोस् है, नहुने भन्ने के छ र। तर प्रयास त जारी छ नि, प्रयास जारी छ, सबैको चाहिँ आश छ एउटा चाहिँ राम्रो टिम ले चाहिँ यो 14औं महाधिवेशनमा यो चाहिँ अब जुन भनौँ न आम वर्कर्सहरूको र पिपुलको पनि चाहना के हो भन्दा काङ्ग्रेसको चाहिँ लिडरसिप चाहिँ चेन्ज भएर राम्रो हुन्छ भन्ने छ हैन। त्यसलाई चाहिँ अब चाहिँ सार्थक तुल्याउनुको लागि पनि त फेरि चाहिँ उहाँलाई चाहिँ कम्पिट गर्ने त एउटा त्यो विषयमा म यसपछिको प्रश्नमा आउनेछु देउबाजी, या तपाईँहरूको प्यानलको बिचमा के एजेन्डाले चाहिँ परिवर्तन गर्ने नेतृत्वको विषयमा। तर तपाईँहरू पक्षधरमा सहमति जुट्छ? डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, आज सिस्टौलाले पनि हिजो छलफल गरेको विषय यहाँलाई थाहा नै छ, आफ्नो पक्षधर नेताहरू। अब पौडेल आफै उठ्दै हुनुहुन्छ, रामचन्द्र पौडेल, तपाईँहरू 3 जना देखिएको अनुहार यत्रो धेरै आकाङ्क्षीहरूको बिचमा साझा क्यान्डिडेट बनाउनु भएन भने तपाईँहरूलाई चाहिँ फेरि चुनावमा प्रतिस्पर्धा गर्न गाह्रो भइरहने अवस्था देखिरहँदा के तपाईँहरूको पक्षमा सहमति जुटेर साझा एउटा क्यान्डिडेट बन्न सक्छ पार्टी सभापति? मैले सक्ने सम्भावना बाँकी रहेकै कारणले गर्दाखेरि त अहिले फेरि पनि हामी चाहिँ बसिरहेछौँ त, परामर्श त चलिरहेको छ हैन। अब त्यसमा मैले भने अब चाहिँ अहिलेको सिचुएसनलाई चाहिँ एनालाइज गरेर पार्टीको अवस्थालाई
कसलाई चाहिँ कहाँ कुन पदमा उठाउने गर्ने त्यो टिम वर्क हो नि होइन इन्क्लिनेसन अनुसार कसलाई कहाँ राख्दाखेरि प्लेसमेन्ट गर्दाखेरि म्याक्सिमम रिजल्ट आउन सक्छ त्यो हेर्ने कुरा हो त्यसमा चाहिँ छलफल भइरहेछ त्यसमा चाहिँ अझ कन्क्लुड भएको छैन र मेन कुरा हाम्रो चाहिँ विगतको 13औं महाधिवेशनको इतिहास यहाँलाई थाहा होला तपाईहरु पक्षधरबाटै दुईजना नेता उठ्दाखेरि पहिलो चरणमा नतिजा आएन पछिल्लो चरणमा चाहिँ उहाँहरुसँगको एलायन्सले गर्दा तपाईहरु चाहिँ घाटामा परेको इतिहास तपाईहरुसँग छ के यो घटना फेरि रिपिट गर्ने प्लानमा हो तपाईहरु होइन त्यो घटनालाई चाहिँ रिपिट गर्नु चाहिँ चाहदैनौं है सकेसम्म चाहिँ अब त्यही हो अब शेरबहादुरजीले त उहाँले चाहिँ म चाहिँ फेरि रिपिट गर्छु भनेर उहाँले घोषणा गरिसक्नु भएको छ तर उहाँ चाहिँ पार्टी सभापति 13औं महाधिवेशन पछि भइसकेपछि उहाँले चाहिँ एउटा पार्टी सभापति त हुनुभयो तर सभापति भइसकेपछि गर्नुपर्ने कर्तव्यहरू त उहाँ त चुक्नु भएको छ नि त यो पार्टीलाई उहाँको चाहिँ लिडरशिपमा जुन एउटा चाहिँ पार्टीलाई चाहिँ एउटा भनौँ न अब यो राष्ट्रिय राजनीतिमा जुन आम जनताले एक्सपेक्ट गरे बमोजिमको त्यो कांग्रेसले त रिजल्ट त देखाउन सकेको छैन कारण के हो भन्दाखेरि मेन यो चाहिँ पार्टी सभापति नम्बर 1 म्यानमै निर्भर गर्छ र कुरा के हो भन्दाखेरि उहाँको त टेस्टिङ त के हो भन्दाखेरि यो संविधान सभाबाट संविधान जारी भइसकेपछि जुन इलेक्सन्सहरु उहाँको लिडरशिपमा कांग्रेस गयो नि मैले त एक्जाम्पलले भनिरहेको छु उहाँकै अगाडि मैले केन्द्र कार्य समितिमा पनि भनेको छु तपाईको त के छ भन्दाखेरि लिडरशिप त तपाई फेल भइसक्नु भएको छ है किन भन्दाखेरि 165 मध्ये खाली टीएससी कांग्रेसले जितेको हो नि त फेलियर भन्नु पनि हुन्छ तपाईहरु तर पार्टी सभापतिमा उहाँको विपक्षमा तपाईहरुको आजको यो तपाईहरुको पक्षमै एकमत नहुँदाखेरि अझ बल पुग्दैन पार्टी सभापतिलाई फेरि उहाँलाई निर्वाचित हुनका निम्ति हैन कुरा के हो भन्दा त्यही हो सबैले त एनालाइज त गर्छन् त अब चाहिँ अवसर पाएर काम गर्न नसक्ने त्यस्तो लिडरलाई फेरि रिपिट गर्यो भने त अब कांग्रेसको भविष्य के रहने अनि आम वर्कर्सहरुको चाहिँ पोलिटिकल एम्बिसन के हुने त्यो त सबैले सोध्छन् नि त परफर्मेन्स त दिन सकेको छैन डेलिभर त गर्न सक्नु भएन नि त उहाँको चाहिँ पार्टी सभापति हुँदाखेरि उहाँले त कतिसम्म गर्नुभएको छ भन्दाखेरि उहाँ मैले यो कस्तो भन्दा उहाँको पनि अब चाहिँ लङ इनिङ्स छ एकदम हैन योगदान छ दुःख गरेको छ सबै गरेको छ तर पार्टी सभापति भइसकेपछि पार्टीको विधानले निर्देशित गरेका कार्यहरू त जिम्मेदारी त उहाँको हो नि त नम्बर 1 म्यान भएर हैन जस्तै कि भनौं न अब 13औं महाधिवेशन सकिएको सम्पन्न भएको 2 महिना भित्रमा विभागहरू गठन भएको हुनुपर्छ नि किटानीको साथ भनेको छ 4 वर्ष त्यो पनि गर्नु भएन कार्यकाल चाहिँ हरेक 4 वर्षमा महाधिवेशन हुनुपर्छ भनेर भनेको छ उहाँले त्यो तयारी गर्न सक्नु भएन अझ 1 वर्ष थप्नु भयो 1 वर्ष थपेर पनि उहाँले गर्न सक्नु भएन भनेपछि त यो त लिडरशिपको क्वालिटी अफ लिडरशिप कस्तो रहेछ भन्ने कुरा त उहाँको कामले नै देखाइरहेछ नि हामीले भन्नुपर्छ र भने त्यो कारणले गर्दाखेरि पार्टीलाई अब चाहिँ यो 13औं महाधिवेशन पछि कांग्रेस चाहिँ कमजोर पोलिटिकली कमजोर भएकै कारणले गर्दाखेरि राजनीतिक दृष्टिकोणबाट कमजोर भएको हुनाले के भयो त भन्दाखेरि त्यत्रो स्ट्रगल गरेर सङ्घर्ष गरेर ल्याएको यो चाहिँ जुन हामीले चाहिँ कांग्रेसकै नेतृत्वमा जारी भएको संविधान माथि त अब आक्रमण त भइरहेछ नि त प्रहार त भइरहेको छ नि त त्यो किन भइरहेको छ भन्दाखेरि यो चाहिँ कांग्रेस कमजोर भएको हुनाले कांग्रेसका विरोधी राजनीतिक शक्तिहरूले चाहिँ त्यसलाई चाहिँ अचिभमेन्ट्सहरूलाई चाहिँ इरेज गर्नको लागि चाहिँ त्यो मेटाउनको लागि चाहिँ दुष्प्रयास चाहिँ गरिरहेको छ त्यो कारण के भन्दाखेरि कांग्रेस चाहिँ के छ भन्दाखेरि आफूले चाहिँ गर्नुपर्ने एउटा चाहिँ सक्षम एउटा चाहिँ पार्टीको रूपमा नदेखेको हुनाले यो च्यालेन्जै के होइन भन्ने खालको भएको हुनाले नि त भएको हो तर कांग्रेसभित्र के भन्नुहुन्छ खास गरी देउबा पक्षधर नेताहरू भने एउटा इन्टरनेसनल फिगर र देशका लागि पनि अहिलेको अपरिहार्य र अहिलेको लागि आवश्यकता भनेकै देउबा हो देउबाको विकल्प छैन अर्थात् अहिले पनि देउबालाई फेरि एकपटकलाई पार्टी सभापति बनाउने उहाँहरूको दाउपेच छ यस्तो परिस्थितिमा तपाईहरुको रणनीति अनुसार तपाईहरु साझा क्यान्डिडेट दिन नसकिरहेको परिस्थितिमा अझै फेरि मैले एकपटक जोरदारका साथ उठाउँछु पार्टी सभापतिमा यति धेरै कमजोरी तपाईहरुले देखाइरहँदा पनि पार्टी सभापतिले हराउन सक्ने तागत त तपाईहरुमा छैन नि त हैन तागत छ छैन भन्ने कुरा त 14औं महाधिवेशनको रिजल्ट भएपछि तपाईले देख्नुहुनेछ
यो पोलिटिक्सभित्र त के हो भन्दाखेरि खालि चाहिँ बाहिर देखिने कुरा मात्र होइन, भित्रभित्र त वर्कआउट त भइरहेछ नि। तपाईँ जानुहोस् जुनसुकै जिल्लाको दुर्गम जिल्लामा जानुहोस्, वार्डमा सोध्नुहोस्, वर्कर्सहरूको कुरा सुन्नुहोस्। यो चाहिँ के छ वर्तमान यो चाहिँ नेतृत्वले चाहिँ पार्टीलाई चाहिँ राम्रो गरेन भन्ने त सबैको छ नि त। अब त्यसमा मैले भने नि, अब टिम उहाँको चाहिँ अल्टरनेटिभमा एउटा इफेक्टिभ टिम बनाउन सक्यो भने सबभन्दा राम्रो हो। आइडियल पोजिसन त्यो तपाईहरु टिमभित्र यति धेरै झगडा छ, उहाँको बिचमा को छ ल? केको झगडा को छ उहाँहरुसँग? देउबा सर्वे सर्वा अब झगडा कतिको छ त्यो त थाहा हुन्छ नि। त्यो टिम बनाउँदाखेरि उहाँको पनि बाँकी छ नि। उहाँ एकजनाले चाहिँ गर्न नसकेको होला। त्यहाँ पनि अब उपसभापतिहरू प्लेसमेन्ट गर्दाखेरि, महामन्त्री प्लेस गर्दाखेरि, सहमहामन्त्री, केन्द्र सदस्यहरूको सब गर्दाखेरि देख्नु हुनेछ नि। यो त अब भित्रभित्र अब कुरा के भइरहेको छ भन्ने कुरा त अब उहाँहरूले पनि यतातिर के भइरहेछ थाहा छ, हामीले पनि उता के भइरहेछ थाहा छ नि त। कांग्रेसको नयाँ नेतृत्व दिने सवालमा तपाईँ अब पार्टी सभापतिको आकांक्षी र उम्मेदवार भइरहँदा तपाईँको एजेन्डा खास गरी नेपाली कांग्रेसलाई म परिवर्तन गर्छु, नयाँ नेतृत्व दिनुपर्छ, नेतृत्व परिवर्तन गर्ने सवालमा तपाईँको उम्मेदवारी भइरहँदा आम कार्यकर्ता, आम महाधिवेशन प्रतिनिधिले तपाईँलाई किन विश्वास गर्ने? के कारण विश्वास गर्ने? हो, ठिक छ, एकदम राम्रो प्रश्न राख्नुभयो। किन विश्वास गर्ने भन्दाखेरि अब म एक किसिमले चाहिँ विभिन्न टेस्टमा चाहिँ पास भइसकेको एउटा चाहिँ पार्टीको चाहिँ वर्करको रूपमा आफ्नो चाहिँ परिचय चाहिँ छ। मैले भने नि अब ग्रासरुट लेभलदेखि आएको छु, विभिन्न पदमा बसेर, पदमा बस्दाखेरि पर्फर्मेन्स गरेको छु। मैले भने नि अब काठमाडौँ जिल्लाको जिल्ला सभापति हुँदाखेरि नेपाली कांग्रेसको विधानअनुसार स्ट्रक्चर्सहरू जुन बनायौँ र त्यसलाई एउटा नमुनाको रूपमा अरूले पनि देख्यो। यो पार्टीलाई त अब इकाइहरू चाहिँ गठन गर्नुपर्ने रहेछ भन्ने कुरामा त्यो त मैले चाहिँ देखाएँ। पर्फर्मेन्स त राम्रै थियो। त्यसपछि आएर चाहिँ जुन म चाहिँ केन्द्र सदस्य भइसकेपछि म जेनरल सेक्रेटरी हुँदाखेरि अब के भयो भन्ने कुरा अघिकै प्रश्नमा उत्तर मैले चाहिँ दिइसकेको छु। पर्फर्मेन्स त भएको छ नि त। र चाहिँ त्यति मात्रै होइन, मेरो त पोलिटिकल लाइफमा त यो चाहिँ पदमा बसेर गर्नुपर्ने एउटा चाहिँ दायित्व कसरी निर्वाह गर्यो भन्ने कुरा हो। र म यतिका वर्ष भइसक्यो, झन्डै अब भनौँ न 45-50 वर्षको राजनीतिक सक्रिय राजनीतिक जीवनमा म चाहिँ विभिन्न पदमा बसेको छु। गभर्मेन्टको उसमा पनि म विभिन्न उसमा चाहिँ मन्त्रालयहरूदेखि लिएर डेप्युटी प्राइम मिनिस्टरसम्म भइसकेको मान्छे होइन। र पार्लियामेन्ट्री पार्टीको चाहिँ प्रथम संविधान सभामा म चाहिँ डेप्युटी लिडर थिएँ। र चाहिँ यसपटकको चाहिँ इलेक्सन सकिसकेपछि नेपाली कांग्रेसको पार्लियामेन्ट्री पार्टीको लिडरसिपमा कन्टेस्ट गरेको मान्छे भएँ। र मैले चाहिँ के हो भन्दा पार्टीलाई विधि र नियमसङ्गत तवरले संस्थागत रूपमा यो पार्टीले चाहिँ चलाउनुपर्छ भन्ने कुरा मैले धेरै अगाडिदेखि गर्दै आएको मेरो पास्ट एक्टिभिटिजहरूबाट अब सबै वर्कर्सहरू चाहिँ परिचित छन्। र त्यति मात्रै होइन, ज्ञानेन्द्रले चाहिँ टेक ओभर गर्दाखेरिको कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन असंवैधानिक जुन स्थायी आयोग गठन गर्यो नि, कु गर्यो, आयोग गठन गरेर सबै पोलिटिकल पार्टिजहरूलाई चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि यो करप्सनको केसमा चार्ज गरेर चाहिँ गर्नु दुष्प्रयास त गरेको हो नि त। त्यसमा त मैले भने नि कांग्रेसका चाहिँ मै हुँ भन्ने नेता, कम्युनिस्टका मै हुँ भन्ने नेताहरू सब गएर चाहिँ सिग्नेचर गरेर बयान दिनु गयो। मै हुँ फर्स्ट। मैले भने कन्स्टिट्युसनल मोनार्की भनेको त अब कन्स्टिट्युसनभित्र चाहिँ बस्नुपर्छ। यसरी चाहिँ जे मनलाई त्यो गर्न पाइन्छ, म चाहिँ कोअपरेट गर्दैन भनेर मैले त प्रोटेस्ट गरेँ नि। मलाई यहीँबाट घिसारेर लगेर चाहिँ पहरागरमा चाहिँ सोलिटरी कन्फाइनमेन्टमा राख्यो। र चाहिँ सुप्रिम कोर्टले यो चाहिँ अब अवैध भनेर चाहिँ थर नगरेसम्म त जेलभित्रै मलाई कोचेर राखेको थियो नि। त्यत्रो अनसर्टन थियो। मैले भने नि ज्ञानेन्द्रले टेक ओभर गर्दाखेरिको मान्छेहरू त काँप थिए र मलाई चाहिँ मेरो शुभचिन्तकहरूले भन्थे तिमीले के त्यस्तो खराब काम गरेको छैन, गएर बयान दिए भइहाल्छ नि, किन तिमी उ गर्छौ भनेर भने। मैले भने यो पोलिटिकल कुरा हो, यो चाहिँ अनडेमोक्रेटिक काम राजाले गर्नुहुन्छ, संवैधानिक राजाले। कसैले आवाज उठाउनु नपर्ने मेरो राइटको कुरा हो, म गर्छु भनेर त मैले देखाएँ नि त। के त्यो चाहिँ गर्ने चाहिँ यो चाहिँ लिडरको टेस्ट क्राइसिसको टाइममा हुन्छ नि त। त्यस्तो क्राइसिसको टाइममा त म के छ भन्दाखेरि एउटा चाहिँ अब राम्रोसँग चाहिँ म चाहिँ त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर स्वीकार गरेर म त अब अहिलेसम्म त पोलिटिक्समा लागिरहेको छु नि। मैले भने अहिलेको चाहिँ नेपालको हरेक नेपालीहरूको, तपाईँले विभिन्न व्यवसाय आम पब्लिकसँग सोच्नुहोस्, भन्छ
बहुदल व्यवस्था आएदेखिको जो चाहिँ नम्बर 1 लिडर्सहरू जुनसुकै पार्टीको होस् या चाहिँ यो चाहिँ प्रधानमन्त्री भएकाहरूले राम्रो पर्फर्म त गर्न सकेन भन्नेमा छ नि। यो चाहिँ के हो भन्दाखेरि राजनीति भनेको त सेवाको क्षेत्र हो यो। त्यसो भए मलाई एउटा कुरा भन्नुस् है, तपाई पार्टी सभापति भएपछि तपाई प्रधानमन्त्री क्यान्डिडेट पनि हो त, त्यसो भए के पार्टी सभापति भए प्रधानमन्त्रीमा नजाने तपाईलाई? होइन यो राजनीति भनेको हो, यो सबैले बुझ्नुपर्ने कुरा। यो चाहिँ सेवाको क्षेत्र हो। यो राजनीति भनेको सबभन्दा इफेक्टिभ माध्यम, सेवा गर्नेको सबभन्दा प्रभावकारी माध्यम राजनीति। तपाई पार्टी सभापति भएपछि प्रधानमन्त्रीमा जाने कि नजाने, सरकारमा जाने कि नजाने, तपाई सरकारको नेतृत्व गर्न जाने कि पार्टी चलाउने? पाउनुहोस् न, मैले भने नि यो चाहिँ जुन सेवाको क्षेत्रलाई अब अहिले चाहिँ राजनीतिमा चाहिँ कस्तो पब्लिकको चाहिँ ओपिनियन, यिनीहरूले मेवा खान थाल्यो। अब मेवा पनि अति नै खान थाल्यो भन्ने त छ नि त। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ के हो भन्दाखेरि भित्रभित्र चाहिँ एउटा चाहिँ मुभमेन्टको रूपमा चाहिँ क्लिन इमेज भएको नेता चाहियो। त्यो तपाईँ हो। अब क्लिन इमेज भएको, क्यारेक्टर भएको, टेस्टेड लिडर चाहियो भनेर त भनिरहेछ नि त। त्यो तपाईँ हो त। मैले भने नि त्यो त अब जजमेन्ट त पिपुलले गर्छ, वर्कर्सहरूले गर्ने कुरा हो। म भने नि यतिका वर्ष म चाहिँ भइसकेँ, म चाहिँ यो एक्टिभ पोलिटिक्स लाइफमा बसेको, विभिन्न पदमा के कसले मेरो चाहिँ औँला ठडाउन सकेको छ? मेरो क्यारेक्टरलाई लिएर, मेरो फाइनान्शियल ग्रुपहरू छन्, तपाईँले हेर्नु भएको छ। आज टिमहरूमा हेर्ने हो भने आफ्नो सङ्ख्या देखाउने गरिरहेको अवस्थामा प्रकाशमान सिंह एउटा पार्टीको सच्चा क्याडर जसको हिस्टोरिकल रूपमा पनि एउटा लिगेसी छ। मैले अघि पनि यो कुरा कोट्याएँ के पार्टीभित्र आज तपाईँको पक्षमा त्यो सङ्ख्यात्मक रूपमा ग्रुपहरू छ त? तपाईँको टिम छ? तपाईँलाई विश्वास गर्छन् पार्टीका क्याडरहरूले, नेताहरूले? मेरो त अब कस्तो भन्दाखेरि नि, अब म जिल्ला चाहिँ घुमिरहेको हुन्छु होइन। सबको ग्रुप देख्नु भएको छ नि भन्नु खोजेको? होइन होइन, मैले भने नि म त के हो भन्दाखेरि यो ए काङ्ग्रेस, बी काङ्ग्रेस, सी काङ्ग्रेसले नेपाली काङ्ग्रेसलाई समाप्त गर्यो भनेर त्यो ओपिनियनको मान्छे हो। ए भने यो गुटबन्दीले आज पार्टी सिद्धेको? मैले भने नि ए काङ्ग्रेस, बी काङ्ग्रेस, सी काङ्ग्रेसले नेपाली काङ्ग्रेस कता कता भइसक्यो। त्यो कारणले गर्दाखेरि म त के हो भन्दाखेरि नेपाली काङ्ग्रेसलाई केन्द्रबिन्दुमा राखेर नेपाली काङ्ग्रेसको सिद्धान्त र आदर्श बमोजिम यो पार्टीले चाहिँ संस्थागत रूपमा, सही अर्थमा यो चाहिँ एउटा चाहिँ जीवन्त पार्टीको रूपमा यो चाहिँ वडा लेभलदेखि लिएर चाहिँ केन्द्रसम्मको एउटा चाहिँ भाइब्रेन्ट पार्टी कस्तो हुन्छ भनेर चाहिँ देखाउने त्यो क्षमता ममा छ। म गरेर चाहिँ देखाउँछु भनेर भनिरहेको छु नि त। र आम वर्कर्स तपाईँ जानुहोस्, तराईतिर जानुहोस्, तपाईँ पहाडतिर जानुहोस्, हिमालतिर जानुहोस्, जहाँ पनि के हो भन्दाखेरि अब क्लिन क्यारेक्टर भएको पदमा जाँदाखेरि रेस्पोन्सिबिलिटी चाहिँ काम गरेको भन्ने त मेरो परिचय त छ नि त। पोलिटिक्समा त के हो भन्दाखेरि इमेज पनि त काउन्ट गर्छ नि त। इमेजले पनि काउन्ट गर्छ र चाहिँ पास्ट यो चाहिँ जुन गतिविधिबाट कतिको पर्फर्म गरेछ, कतिको छ भन्ने सबैले हेरिरहेको छ नि। मेरो त एकदम ओपन छ नि मेरो लागि। तर उहाँहरूको त टिम छ नि त 60-40 तपाईँले देख्नु भएको? होइन होइन, यो 60-40 यो कस्तो भन्दाखेरि नि डेमोक्रेटिक पार्टी चाहिँ महाधिवेशनको टाइममा हो हामी इलेक्सनमा जाने र लिडरसिपको चाहिँ कन्टेस्ट हुन्छ। तर चुनाव सकिसकेपछि त डेमोक्रेटिक कल्चर अनुसार, एक्सर्साइज अनुसार, इन्टरनेसनल प्र्याक्टिस पनि भाग लिइसकेपछि रिजल्टलाई स्वीकार्नुपर्छ र त्यही अनुसार पार्टीलाई राम्रो गर्नुको लागि अब भनौँ न अब इलेक्टेड भए पनि अपोजिसनमा बसे पनि त पार्टीलाई राम्रो गर्ने काममा त लाग्नुपर्छ। अब देउबाबुको आलोचना गरिरहँदा, तपाईँले पार्टी सभापतिको आलोचना गरिरहँदा तपाईँ उम्मेदवार हुनुभयो? मैले आलोचना हेर्नुहोस् है, मैले भने नि उहाँको चाहिँ पर्फर्मेन्सलाई मैले गरिरहेको छु, पर्सनली मैले गरेको छु। ठिक छ। अब तपाईँ पार्टी सभापतिको उम्मेदवार भइरहँदा आम नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि होस् या शुभेच्छुकहरू होस् या पार्टीको क्यान्डिडेट या लिडरहरू जति पनि हुनुहुन्छ, उहाँहरूले आसन्न महाधिवेशन 14औं महाधिवेशनमा प्रकाशमान सिंहलाई नै किन भोट दिने, किन तपाईँलाई नै जिताउने, के छ त्यस्तो एजेन्डा कि भोलि नेपाली काङ्ग्रेसलाई चाहिँ यो स्थानमा पुर्याउने के छ तपाईँको भिजन र एजेन्डा भन्नुहोस् त? म चाहिँ नेपाली काङ्ग्रेस पार्टीको यो चाहिँ जुन आइडियोलोजी छ होइन, सिद्धान्त आदर्श पनि राम्रो छ, स्ट्रगल पनि त्यतिकै गरेको छ, हिस्ट्री त छ होइन, र चाहिँ भनौँ न डेलिभरेन्स पनि पर्फर्मेन्स पनि पटक पटक गरेरै देखाएको छ। नेपालको राष्ट्रिय राजनीतिमा यो चाहिँ सङ्कट पर्दाखेरि त्यो सङ्कटबाट चाहिँ राष्ट्रलाई चाहिँ एउटा चाहिँ उचित बाटोमा निकास निकाल्ने काम त काङ्ग्रेसले त गरेको छ नि त। जस्तै भनौँ न अब यो शान्ति प्रक्रिया पनि माओवादीको मुभमेन्टलाई पनि सेफ ल्यान्डिङ गर्नेमा त इनिसिएसन त काङ्ग्रेसकै हो नि होइन। त्यो कारणले गर्दाखेरि यो हिस्ट्री पनि छ, पर्फर्मेन्स छ। पर्फर्मेन्स मैले भने
प्रथम संविधान सभाबाट संविधानै जारी नगरिकन कम्युनिस्टहरूको चाहिँ चारजना नेता चाहिँ प्रधानमन्त्री बने। तर संविधान सभाबाट संविधान त जारी गर्न सक्नु भएन नि त, विघटन गर्यो नि त। तर आखिरमा मैले भने यो चाहिँ सुशील कोइरालाजीको नेतृत्वमा हैन, अब कम्युनिस्टले चाहिँ जारी गर्न सकेको संविधानलाई त जारी गरेर त काङ्ग्रेसकै नेतृत्वमा जारी गर्यो नि त। पर्फर्मेन्स पनि डेलिभरेन्स पनि छ। तर यो पार्टीको मैले देखेको है, यो 46 भन्दा अगाडिको राजनीतिमा यो नेपाली काङ्ग्रेसको मैले अनुभव गरेको छु, देखेको छु। यो चाहिँ सिद्धान्त र आदर्शको राजनीतिलाई चाहिँ बढी प्रायोरिटीमा चाहिँ थियो 46 को मुभमेन्टसम्म। जब प्रतिबन्धितबाट फुकुवामा चाहिँ पार्टी 46 आन्दोलन सफल भइसकेपछि यो 46 सालको सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूको चाहिँ नेतृत्वमा त्यो जनआन्दोलन सफल भइसकेपछि प्रतिबन्धितबाट त सबै पार्टीहरू फुकुवा भयो नि त। ओपननेसमा आइसकेपछि यो पार्टीको मैले कमजोरी के देखेँ भन्दाखेरि यो सिद्धान्त र आदर्शको राजनीति भन्दा पनि यो चाहिँ शक्तिको राजनीति, पावर पोलिटिक्समा नेपाली काङ्ग्रेस पनि गएको हुनाले त्यसले चाहिँ एउटा चाहिँ डिफेक्ट भएको छ। र कसैलाई चाहिँ के हो भन्दाखेरि समय ध्यान चाहिँ उचित रूपमा चाहिँ नपुगेको त्यो के हो भन्दाखेरि डेमोक्रेटिक पार्टी त एउटा चाहिँ डेमोक्रेटिक मिनिमम एक्सर्साइजेसहरू गर्नुपर्छ। अब नेपाली काङ्ग्रेसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्नमा, यो संस्थागत गर्नमा चाहिँ यो पार्टी चाहिँ धेरै कमजोर भएको छ। त्यही कारणले गर्दाखेरि पार्टी संस्थागत नभएकै कारणले गर्दाखेरि यो ए काङ्ग्रेस, बी काङ्ग्रेस, सी काङ्ग्रेसको यो चाहिँ पार्टी सभापति भएपछि पार्टीलाई एक बनाउन सक्नुहुन्छ? होइन, मैले भने म संस्थागत गर्छु, मैले भने टिमवर्कमा म विश्वास गर्छु र चाहिँ समयअनुसार कसलाई चाहिँ कहाँ प्लेसमेन्ट गर्ने भन्ने कुरामा हामी चाहिँ त्यसमा चाहिँ सबै बसेर पार्टिसिपेटरी रूपमा मैले चाहिँ बढी से बढी कन्सल्टेसन गरेर के गर्दाखेरि हुन्छ म त्यो गर्छु। 60-40 को भागभण्डाहरू यो अहिलेसम्म चलिरहेको एउटा परम्परालाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँ पार्टी सभापति भएपछि? होइन, म्यानेज भनेको त के हो भन्दाखेरि यो चाहिँ पार्टीभित्रको डाइनामिक्सलाई त त्यसलाई त ब्यालेन्स त गर्न सक्नु पर्यो नि। ब्यालेन्स गरेर लग्ने हो। यो भागभन्दा भनेको के हो? यो 60% हुने 40 त्यो होइन। यो हिजोबाट चलिरहेको एबीसी कांग्रेसले यो रोग आजको आजै सिद्धिन्छ त प्रकाश सिंहज्यू? अब त्यो कसैको लिडरशिपमा त यसलाई चाहिँ के हो भन्दाखेरि पार्टीलाई नेपाली कांग्रेसलाई संस्थागत रूपमा अगाडि बढायो भने त अब त्यो त अटोमेटिकली त्यो त शेयरमा परेर त्यो त अब भ्यानिसै हुन्छ नि, डिसेपियरै हुन्छ। कांग्रेसभित्र जहिले पनि बागी उम्मेदवारी हुने, आफ्नै क्यान्डिडेटलाई हराउने यो स्थानीय चुनावहरु होस्, यी सबै चुनाव कुरा के हो भन्दाखेरि पार्टी चाहिँ डेमोक्रेटिक पार्टीभित्र क्यान्डिडेट सेलेक्सनहरूदेखि लिएर प्रोसेस त छ नि त, प्रोसेसहरूलाई नअपनाउने त्यो कारणले गर्दाखेरि आफ्नो गोजीबाट दिने अब केबाट दियो रिजल्टले देखाएको छ नि त। यो चाहिँ डेमोक्रेटिक पार्टीभित्र इन्टरनल डेमोक्रेटिक एक्सर्साइज गरेर विधि प्रक्रिया पार नगरिकन यो चाहिँ मनमौजी किसिमले चाहिँ आफ्नै इन्ट्रेस्ट र आफ्नै ग्रुप इन्ट्रेस्टमा चाहिँ गरेको खण्डमा के हुन्छ भने त भोगिरहेको छ नि त। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ भनाइ के हो भन्दाखेरि यो पार्टीलाई म चाहिँ संस्थागत गर्छु र चाहिँ पार्टी सभापति भइसकेपछि मैले चाहिँ गर्ने भनेको के हो भन्दाखेरि अहिले यो चाहिँ पार्टीको विधान संशोधन भएको छ हैन। अब हामी त यो कलेक्टिभ लिडरशिपमै छौँ हामीहरू। अब नेपाली कांग्रेस स्थापना हुँदाखेरि स्थापना कालमा त सभापतीय पद्धति अनुसार थियो, तर अब समयको माग बमोजिम कलेक्टिभ लिडरशिपमा चाहिँ हामी चाहिँ गइसक्यौँ र चाहिँ टिम राम्रो गरेर अब लिडर्सहरूलाई चाहिँ ठिक ठाउँमा ठिक पदहरूमा चाहिँ राखेर सबैले चाहिँ एकदम एक्टिभली चाहिँ काम गराउने, खालि पदमा बस्नुको लागि मात्रै होडबाजी गरेर पदमा पुगिसकेपछि अहिले जस्तो चाहिँ पदमा चाहिँ बस्ने अनि काम चाहिँ नगर्ने भएपछि त कांग्रेस त के हुन्छ? अब संसद दलकै उसमा कुरा गरौँ न, दलको नेता पनि उहाँ, पार्टी सभापति पनि उहाँ, प्रधानमन्त्री क्यान्डिडेट पनि होइन। त्यो त अब चाहिँ समयको परिस्थिति अनुसार हामीले नै रिक्वेस्ट गरेको हो। अब यो चाहिँ सिस्टमलाई चाहिँ जोगाउनुको लागि अब कांग्रेसले भूमिका खेल्नु पर्यो। तपाईँ एज अ अपोजिसन लिडर र पार्टी प्रेसिडेन्ट पनि तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनेको हो कि। त्यो कुरा के हो भन्दाखेरि हाम्रो चाहिँ आन्तरिक यो पार्टीभित्रको उहाँको चाहिँ लिडरसिपको चाहिँ त्यसमा त क्वेसन त छँदै थियो। तर राष्ट्रिय राजनीतिमा यो चाहिँ कन्स्टिट्युसनलाई चाहिँ जोगाउनुको लागि पनि त कांग्रेसको भूमिका छ नि त। जो अहिले पदमा छ उसले त लिड गर्नुपर्ने नि भनेर हामीले रिक्वेस्ट गरेका हौँ। र मेन कुरा के हो मैले भने म हुनासाथै मैले गर्ने भनेको के हो भन्दाखेरि यो अहिले यो पार्टीको विधान अनुसार यो 14 महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र विभागहरू गठन भएको हुनुपर्छ भन्ने चाहिँ छ।
म 6 महिनासम्म किन गर्ने, म त 2 महिनाभित्रै विभाग गठन गर्छु, काम सुरु गर्छु र चाहिँ पार्टीको फङ्सनलाई चाहिँ एक्टिभली लग्नुहुन्छ। फ्रेसली इलेक्टेड केन्द्रीय कार्य समितिको बैठक राखेर फर्स्ट मिटिङैबाट म टास्क सबैलाई चाहिँ के दिन्छु भन्दाखेरि पार्टीको चाहिँ इच एन्ड एभ्री लेभल जुन अर्गनाइजेसनल स्ट्रक्चरको यो वडा कार्य समितिहरू छन् त्यसमा चाहिँ 6743 वटा वडा कार्य समितिहरूलाई पनि एक्टिभाइज गर्ने र एक्टिभाइज गरेर के गर्ने, टास्क के दिने भन्दाखेरि पिपलसँग इन्टरेक्ट गर, आफ्नो वार्डभित्रको बसोबास गर्ने, त्यहाँको चाहिँ प्रोफेसनल्सहरू, त्यहाँको चाहिँ बुद्धिजीवीहरू, त्यहाँको चाहिँ सामाजिक अभियन्ताहरू सबैलाई चाहिँ राखेर त्यो वार्डमा चाहिँ बसोबास गर्ने, त्यहाँका सबै सोसाइटीका इम्पोर्टेन्ट फ्याक्टर्सहरू सबैलाई राखेर काङ्ग्रेसले अब के गर्दाखेरि हुन्छ भनेर इन्टरेक्ट गरेर रिपोर्ट पेश गर्ने। त्यो पछि चाहिँ के हो, यो 6743 मा त्यही गर्छ। त्यसपछि त्यो चाहिँ वार्डबाट आएको चाहिँ रिपोर्ट जुन छ त्यो चाहिँ 753 वटा यो चाहिँ पालिका समितिहरूमा चाहिँ जान्छ, तलबाट आएकोलाई हेर्छ, त्यसमा चाहिँ त्यो रिपोर्टलाई अझ रिफाइन गर्नुपर्ने, यो त्यो चाहिँ पालिकाहरूको चाहिँ एरियाभित्र बसेका बुद्धिजीवीहरूदेखि लिएर अघि मैले भनेका सबैले चाहिँ राखेर फेरि चाहिँ त्यसलाई परिमार्जन गरेर त्यसपछि 330 मा पठाउने, 165 को चाहिँ प्रतिनिधि सभाको उसमा कमिटीहरूमा पठाउने, त्यसपछि 77 जिल्लामा पनि यो तल वार्डदेखि पालिकादेखि यो चाहिँ जुन प्रदेशको यो सङ्घीय निर्वाचन क्षेत्र समितिदेखि आएको चाहिँ सबै रिपोर्टहरू त्यो जिल्लाभरिको चाहिँ सबै भनौँ न त्यहाँका चाहिँ अलि चाहिँ प्रोमिनेन्ट जसले चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ, सोसाइटीको चाहिँ जुन अहिले चाहिँ प्रब्लम छ त्यसलाई सम्बोधन गर्ने आइडिया भएकाहरू सबैको लिएर रिपोर्ट पेश गरेर अनि त्यो चाहिँ 7 प्रदेश कमिटीमा जान्छ। 7 प्रदेश कमिटीबाट अनि त्यसपछि आएर चाहिँ केन्द्रमा त्यो रिपोर्टहरू आउँछ। अनि त्यो रिपोर्ट हेरेर के लाएर कुन इस्यु कुन चाहिँ विभागमा हेर्ने हो त्यो विभागमा चाहिँ पठाउने र तिनीहरूले चाहिँ एकुमुलेट गरेर एउटा फाइनल रिपोर्ट आउँछ र चाहिँ चुनाव हुनुभन्दा केही महिना अगाडि नै हामी चाहिँ नेपाली कङ्ग्रेसको यो चाहिँ प्रतिज्ञा पत्र जनता समक्ष भनेर हामी चाहिँ यो ग्रासरुट लेभलदेखि हजारौँको चाहिँ पार्टिसिपेसनबाट चाहिँ आएको चाहिँ रिपोर्टलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि काङ्ग्रेसले चाहिँ के हो भन्दाखेरि अहिलेसम्म अधिकार दिलाउनुलाई काङ्ग्रेसले नेतृत्वदायी भूमिका खेलेकै हो र चाहिँ संविधान जारी गर्दाखेरि पनि हामीले चाहिँ नेतृत्वदायी भूमिका खेलेकै हो र प्राप्त गरेका अधिकारहरूलाई चाहिँ संस्थागत गर्दै आउँदो दिनहरूमा आम नेपाली जनताले चाहिँ चाहेको जुन हरेकको जीवन र जीविकोपार्जन अलिक सहज हुन जुन चाहेको छ त्यसलाई अब ट्रान्सलेट गर्नुको लागि त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि हामीले चाहिँ त्यो ग्रासरुट लेभलदेखि इन्टरेक्सन गरेर ल्याएको चाहिँ रिपोर्टमा ज्येष्ठ नागरिकलाई अब काङ्ग्रेसले आउने दिनहरूमा के गर्छ, महिलाहरूलाई के गर्छ, बेरोजगारलाई रोजगारमा परिणत गर्नलाई के गर्छ, कृषि प्रधान देश भनेर भनिन्छ, किसानलाई चाहिँ कुन कुन प्रोग्राम्सहरू सहुलियत कसरी दिन्छ, कृषिको चाहिँ उत्पादकतामा वृद्धि गर्नुको लागि के प्रोग्राम्सहरू ल्याउँछ। त्यसपछि आएर देश त यो चाहिँ प्राकृतिक साधन स्रोत सम्पन्न देश हो नि, त्यसलाई पनि यो चाहिँ के हो भन्दाखेरि वातावरणीय दृष्टिकोणबाट सुरक्षित हुने गरिकन दिगो यो चाहिँ सस्टेनेबिलिटी भन्छ नि हुने गरिकन हामीले चाहिँ त्यसले चाहिँ परिचालन गरेर नेपालको इकोनोमीलाई चाहिँ कसरी चाहिँ अपलिफ्ट गर्ने त्यसमा चाहिँ काङ्ग्रेसले एउटा नक्सा दिन्छ र यो चाहिँ रिपोर्ट त्यो यो चाहिँ जुन प्रतिज्ञा पत्र पढ्नासाथ पिपलमा त आश त जाग्छ नि त, आश जगाउनु पर्यो काङ्ग्रेसले। मलाई दुईटा कुरा भन्नुस् त त्यसो भए प्रकाश मान्छे तपाईको नेतृत्व यदि आइसकेपछि काङ्ग्रेसलाई त्यसको लगत्तै हुने निर्वाचन स्थानीय प्रदेश र केन्द्रको निर्वाचनमा तपाई पहिलो पार्टी बनाउनुहुन्छ एकदम। त्यसपछि देशलाई चाहिँ अहिलेसम्म देखिएको यो अस्थिरतालाई विकास र समृद्धितिर लगेर नेपालको अबको भविष्यलाई काङ्ग्रेसले दोहोर्याउन तपाई सफल हुन सक्नुहुन्छ? एकदम, सबैको कोअपरेसनबाट नसक्ने भन्ने के छ, इन्टेन्सन राम्रो हुनु पर्यो। मैले भने नि अब चाहिँ पदमा गएर चाहिँ के हो भन्दाखेरि खालि आफ्नो मात्रै स्वार्थ हेर्ने, आफ्नो परिवारको मात्रै स्वार्थ हेर्ने, आफ्नो पार्टीमा पनि पार्टीको ग्रुपको मात्रै स्वार्थ हेरेर हुन्छ। एउटा त विशाल उसमा चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि होल कन्ट्री नै परिवार हो नि त, गर्नु पर्यो नि त। यतिका वर्ष भइसक्यो खोइ त पर्फर्म गर्न सकेको, जनताले त क्वेसन गर्न थालिसक्यो नि त। खालि यो चाहिँ सेवाको क्षेत्रमा मेवा खान थाल्यो नेताहरूले भनेर भन्छ नि त, त्यो इरेज गर्नु पर्यो। त्यो इरेज गर्नुको लागि के हो भन्दाखेरि कमिटमेन्ट चाहिन्छ नि त, लोभहरू चाहिँ सब त्याग्नु पर्यो नि त। यो चाहिँ सेवाको क्षेत्र हो। आज काङ्ग्रेसभित्र सामनाम दण्डभेद दुनियाँ दिवाना चल्दैछ, तपाईँले हेर्नु भएको छ, मसल मनी सबै चल्छ यो पार्टी सभापति हुनका निम्ति या महाधिवेशनमा। यत्रो महासङ्ग्राममा तपाईँ उमिरहँदा
मान्छेले भन्छन् देशी विदेशी इन्ट्रेस्टहरू हुन्छ, देशभित्रको पनि इन्ट्रेस्ट चाहिन्छ। आज नेपालको यो क्रिटिकल सिचुएसनमा एउटा यस्तो लिडर नेपाली कङ्ग्रेसलाई चाहिएको छ जसले नेपाली कङ्ग्रेससँगै देशलाई हाँक्न सकोस्। त्यो क्षमता तपाईँमा छ? विदेशीले पत्याउँछन्, नेपाली कङ्ग्रेसजनहरूले तपाईँलाई पत्याउँछन्। आजको यो राजनीतिलाई निकास दिन तपाईँ सक्नुहुन्छ? यो हेर्नुहोस् है, राजनीति मैले तपाईँले जुन प्रश्न राख्नुभयो नि त, मैले पनि अनुभव गरेको छु होइन। कुरा के हो भन्दाखेरि पहिला चाहिँ आफ्नो कन्ट्रीमा चाहिँ के छ भन्दाखेरि इस्टाब्लिस हुनु पऱ्यो र चाहिँ पिपलको चाहिँ जजमेन्टमा चाहिँ के हो भन्दाखेरि खरो उत्रन सक्नु पऱ्यो। अब भाषण चाहिँ ठुल्ठुलो गर्ने, विद्वानको कुरा गर्ने, अनि काम गर्नु पर्दाखेरि चाहिँ नगरेर हुन्छ। इक्जाम्पल त सेट हुनु पऱ्यो नि त आफैले होइन। मैले भने नि यो मेरै हेल्थकै कुरा गरौँ, मैले इक्जाम्पल सेट गरेर धेरैले फलो गरिरहेछ नि त। गरेपछि त आफू इक्जाम्पल भएपछि त त्यो त सोसाइटीले त राम्रो कुरालाई त एक्सेप्ट गर्छ नि त। भने जस्तै पार्टी स्वयं नेपाली कङ्ग्रेस पार्टीले एउटा चाहिँ स्वस्थ पार्टी, स्वच्छ पार्टीको रूपमा चाहिँ हामीले चाहिँ परिणत गर्न सक्यो। संस्थागत रूपमा चाहिँ अगाडि बढ्यो भने त हामीले त यो देशको चाहिँ मैले भने नि यो नक्सा हामीले चाहिँ यो भनौँ न गरिबीको चाहिँ जुन छ, अभावको जुन छ, त्यसबाट चाहिँ मुक्ति त हामीले दिलाउन सक्छौँ, हामी गर्न सक्छौँ। र कुरा के हो भन्दाखेरि यो मनी पावर मसल पावरको जुन कुरा गर्नुभयो नि, अब मनी पावर मसल पावर को कुरा गरेर पञ्चायत सिस्टम कसरी गयो त? टाइम अलि लाग्ला के मनी पावर मसल पावरले मात्रै हुने हो र यो? अनि लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक विधि भन्दा पनि यस्तो प्रवृत्ति छ भन्ने होइन भने मैले भने त देशभक्तिको कुरा हो यो। राष्ट्रले चाहिँ माया गर्नु पर्यो। राष्ट्र भनेको जनतालाई चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ के हो भन्दाखेरि लिडर्सहरूले त आफ्नो कर्तव्य त निर्वाह गर्नु पर्यो नि। अभिभावक हो नि त। घरको मुली मान्छेले परिवारका सदस्यलाई चाहिँ राम्रो गरेन भने के हुन्छ? अस्तव्यस्त हुन्छ नि। अहिले यो अस्तव्यस्ततालाई अब चाहिँ के हो भन्दाखेरि मिलाएर एउटा रेस्पोन्सिबल, एउटा जिम्मेदार, इमान्दार, चरित्रवान नेताले चाहिँ यो कन्ट्रीलाई लिड गरेपछि कस्तो हुन्छ भन्ने त हामीले देखाउन सक्छौँ। तपाईँको टिममा को हुन्छन् त अब? किनभने तपाईँ यो पार्टी सभापतिको दौडमा हिँडिरहँदाखेरि आज गगन थापाको कुरा छ, विश्वप्रकाश शर्मा उहाँहरू हुनुहुन्छ, चर्चित फेसहरू जो चाहिँ प्रदीप पौडेल लगायतका नेताहरू तपाईँले हेर्नु भएको छ। समावेशी बनाउनु पर्ला, सबैलाई समेट्नु पर्ला, अझ यङ एनर्जेटिक र अर्को कुरा नयाँ पुस्तामा लग्ने जुन तपाईँहरूले सपना देखिरहँदाखेरि कस्तो टिम बन्छ तपाईँको र को फेसहरू हुन्छन् चिरपरिचित अनुहार तपाईँको टिममा? ल भन्नुहोस्। होइन, चिरपरिचितको कुरा त के हो भने तपाईँले नाम लिने भएको छ होइन। अब त्यति नाम मात्रै नै, त्योभन्दा बढी छन् है। अब यसमा अब आवश्यकता अनुसार मैले भने नि सबैको चाहिँ आफ्नो विशेषता छ। त्यो विशेषताले चाहिँ हामीले चाहिँ पहिचान गरेर उचित नेतालाई उचित स्थानमा चाहिँ राखेर हामी यो पार्टीलाई चाहिँ अब फेरि पनि कन्ट्रीलाई एउटा चाहिँ सम्पन्न राष्ट्रको रूपमा यसलाई परिणत गर्नुको लागि गर्नुपर्ने काममा जसको सहयोग लिनुपर्ने हो हामी लिएर चाहिँ तपाईँको लोकप्रिय प्यानल बन्छ त? अब हेर्दै जानुहोस् न, मैले भने नि यो त रिजल्टले देखाउने हो। यो जस्तो सुकै गरे पनि मनी पावर मसल पावर जेसुकै युज गरोस्, यो चाहिँ यसपटक चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको चाहिँ अल्टरनेटिभ लिडरसिप पार्टी सभापति बन्छ। तर तपाईँले यो दावा गरिरहँदा धेरैले तपाईँले यो भनिरहँदाखेरि एनी हाउ प्रकाशमान सिंहलाई बरु पार्टी सभापति बनाउनु हुन्न है भनेर सबै एक भयो भने के गर्नुहुन्छ नि तपाईँ? गरे पनि म त लागिरहेको छु नि त। म चाहिँ के ठाक्ने मान्छे हो र? मैले भने शाही आयोगमा चाहिँ सबैले छोड्दाखेरि पनि त मैले अडान त लिएकै हो नि। म त अडान लिएपछि लिने मान्छे हो नि त। मैले चाहिँ यो अडान चाहिँ आफूलाई होइन, मैले भने नि कन्ट्रीलाई राम्रो गर्नुको लागि पार्टी ठिक ठाउँमा। शेरबहादुर देउवालाई हराउन सक्ने ताकत छ त तपाईँमा? ताकत छ कि छैन हेर्दै जानुहोस् न, देखिहाल्नुहुन्छ नि। अब यो देशको अलिकति राजनीति कोट्याउँ। यो देशको राजनीति किन गाँठो परेको, किन फुक्न सकेन प्रकाशमान सिंहज्यू? यो गाँठो फुक्न नसकेको के हो भन्दाखेरि अब संविधान अनुसार त यो सत्तामा पुगिसकेपछि अब भनौँ न अब जुन अब क्याबिनेट फर्मेसन प्राइम मिनिस्टरदेखि लिएर सबैले र चाहिँ जुन विभिन्न ओहदामा हुनुहुन्छ राष्ट्रपतिदेखि लिएर होइन सबैको चाहिँ संविधानको भावना र मर्म अनुसार संविधानमा विधिको शासनअनुसार चल्नु पऱ्यो नि, नियमअनुसार चल्नु पऱ्यो नि। यहाँ अहिले चाहिँ के हो भन्दाखेरि आफू सत्तामा पुगेपछि नियम चाहिँ अरूलाई चाहिँ लागु हुन्छ, मलाई चाहिँ यो नियम लाग्दैन है। यो चाहिँ संविधानमा लेखेका जुन उल्लेखित गरेका धारा र उपधाराहरू मेरो अगाडि कहाँबाट हुन्छ, मैले जे भन्छ त्यही हुन्छ भन्नु थालेपछि हुन्छ। यो बिग्रेको त्यही हो। मेन कारण के हो भन्दाखेरि लिडरसिप चाहिँ इरिस्पोन्सिबल भएको हुनाले।
यो राजनीति निकास दिनुपर्छ। ठुलो ठुलो हिस्ट्रीहरू हामीले नेपालको डेमोक्रेटिक लाइनदेखि या भनौँ डेमोक्रेटिक इस्टाब्लिस गर्न या रिइस्टाब्लिस गर्ने कुरा होस् या गणतन्त्रदेखि लिएर नेपालमा संविधान जारी गर्ने सवालमा मेजर पोलिटिकल पार्टीको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको हिस्ट्री छ। तर अहिले राजनीतिक दलहरूको बिचमा ध्रुवीकरण किन राजनीतिक दलहरूले निकास नदिन सक्दा आज अदालत यसरी विवादमा तानिएको छ, अदालतले ल्याउनु पर्ने समय हो र होइन? मैले भने नि यो त के हो भन्दाखेरि इलेक्सन पछि झन्डै 2/3 प्राप्त गरेको यो चाहिँ ओलीजीले चाहिँ नेतृत्व गरिरहेको कम्युनिस्ट सरकार जुन छ है, इरिस्पोन्सिबली असंवैधानिक र अलोकतान्त्रिक कदमहरू चाहिँ चालेको कारणले गर्दाखेरि यो सत्तामा जानेहरू इरिस्पोन्सिबल बिहेभ गर्यो, संविधानले मिच्न थाल्यो, विधिको नियम शासनलाई चाहिँ केही होइन भन्न थालेपछि त यो विकृतिहरू आइरहेको छ नि त। मेन कुरा के हो भन्दाखेरि यो जुन दोस्रो संविधान सभा 72 मा चाहिँ जुन जारी भएको संविधानलाई प्रोटेक्ट गर्नु पर्यो नि त। प्रोटेक्ट गर्नुको लागि हामी चाहिँ के हो भन्दाखेरि अहिले यो चाहिँ ओलीजीको जुन असंवैधानिक अलोकतान्त्रिक जुन भनौँ न बदनियतपूर्ण तपाईँले चाहिँ चालेका कदमको विरुद्धमा करेक्सन गर्नुपर्छ भने त हामी लागिरहेछौँ नि त। हाम्रो जिम्मेदारी के हो भन्दाखेरि संविधान कन्स्टिट्युसनलाई प्रोटेक्ट गर्नु पर्यो र सिस्टमलाई चाहिँ टिकाउनु पर्यो। तपाईँले बुझेको अनुसार ओलीले के गलत गर्नुभयो र के गलत भयो र आज नेपालमा के उहाँले चाहिँ बिगार्नुभयो र तपाईँहरू हटाउन खोज्दै हुनुहुन्छ? होइन हटाउनु खोजेको मैले भनिहालेँ नि, असंवैधानिक र अलोकतान्त्रिक कदम चालिसकेपछि त्योभन्दा अरू के भनिराख्नुपर्छ र? तर उहाँले त मैले केही गरेको छैन भन्नुहुन्छ नि त। म त के गरेको छैन, संविधानको धारा अनुसार गएको छु, तपाईँहरू विकल्प खोज्नु सक्नु भएन अनि चुनावमा जान्छु भन्दा के नराम्रो भयो भन्नुहोस् त? ठिक छ, यो चाहिँ के हो भन्दाखेरि चुनावमा जानुको लागि पनि त सदन ड्यू प्रोसेस प्रोसिडियरहरूलाई त पालन गर्नुपर्छ नि त, विधि प्रक्रिया त पालना गर्नुपर्छ नि त। यो चाहिँ जबरजस्त सनकमा मैले मेरो पार्टीलाई चाहिँ म्यानेज गर्न सकेन, मेरो क्याबिनेटलाई मैले चाहिँ राम्रो गर्न सकेन भनेर रिस त्यसै फेर्नु पाइन्छ? यो त के हो भन्दाखेरि जनताले त झन्डै 2/3 बहुमतको म्यान्डेट दिएको, खै त चलाउन सक्नु भएको? के नारा मात्र दिएर हुन्छ? त्यो पोजिसनमा पुगिसकेपछि त्यो भनौँ न आफ्नो नारालाई चाहिँ पिपलको नजरमा चाहिँ ट्रान्सलेट गर्नुको लागि राष्ट्र र जनताको पक्षमा गर्नुको लागि अवसर पाउँदाखेरि उहाँले के गर्नुभयो? खै त तपाईँहरूले हटाउन सक्नुभयो? तागत छ त तपाईँहरूसँग? होइन खै त हटाएको अहिलेसम्म विकल्प दिन सक्नुभयो त? तागत भनेको के हो भन्दाखेरि पार्लियामेन्टमा त पार्लियामेन्ट्री प्रोसिजियर्सबाट हुन्छ नि। यो चाहिँ के छ, बन्दुकको नालबाट चाहिँ परिवर्तन ल्याउने हो र? यो के रेसलर्सहरू ल्याएर बक्सर्सहरू ल्याएर चाहिँ नकआउट गर्ने हो र? यो त पार्लियामेन्टको चाहिँ ड्यू स्ट्यान्डर्ड प्रोसिजियर अनुसार पार्लियामेन्ट छ, पार्लियामेन्टले डिसाइड गर्छ। खै त बहुमत छैन, अर्काको सांसद ल्याएर तपाईँहरू देखाउने? मैले भने आफ्नो सांसद छैन, बहुमत त छैन नि। हाम्रो त अवस्था कस्तो हो भन्दाखेरि मैले भने नि हाम्रो चाहिँ पार्टीको सभापतिको नेतृत्वमा चुनावमा गएर हाम्रो चाहिँ हालत के छ पार्लियामेन्टमा भन्दाखेरि अब 25% पनि छैन। अविश्वासको प्रस्ताव राख्नलाई त्यो सङ्ख्या पनि पुग्दैन। हामीले त अरूको सहयोग लिनुपर्ने हुन्छ। त्यो हालतबाट चाहिँ गुजेको नि। हामी चाहिँ के हो भने सत्तामा जानुको लागि त्यो बसेको होइन त। हामी त के हो भन्दा अपोजिसनको भूमिकामा बसेको छ, रेस्पोन्सिबल एउटा चाहिँ जिम्मेदार अपोजिसनको भूमिका त हामीले चाहिँ प्रतिपक्षको भूमिका त हामीले निर्वाह गरेका छौँ। जाँदा जाँदै एउटा मात्रै प्रश्न छोटोमा जवाब चाहौँ। यत्रो लामो त्याग तपस्या बलिदानीबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज खतरामा छ, व्यवस्था जाँदैछ। कयौँ नेताहरूले उहाँहरूकै पार्टीभित्र सङ्घीयता र यो धर्मनिरपेक्षताको विषय बहसमा लगिरहँदाखेरि यो पूर्व प्रधानमन्त्रीहरूले पनि एउटा संयुक्त वक्तव्य जारी गरिरहँदा प्रकाशमान सिंहज्यूले एउटा लिगेसी बोकेको यो देशका हरेक घटनालाई नजिकबाट एनालाइसिस गरिरहँदा आज देशको राजनीति साँच्चीकै व्यवस्था जान थालेको हो, यो बच्छ कि बच्दैन मनमा लागेको प्रश्न? होइन यो नबच्ने कुरै छैन, सवालै छैन। किन भन्दाखेरि यो त पिपलको चाहना अनुसार है मुभमेन्टबाट होइन र संविधान सभाबाट जारी भएको कन्स्टिट्युसन हो नि त। जनताको प्रतिनिधिबाट यो चाहिँ छानिएको प्रतिनिधिबाट संविधान जारी गरेको हो नि त। यो त ओनरसिप त पिपलको छ नि त यसमा। र चाहिँ यो चाहिँ खास गरेर मैले अघि पनि भने काङ्ग्रेसकै नेतृत्वमा जारी भएको हो नि त। र यो कन्स्टिट्युसनको चाहिँ यसलाई चाहिँ प्रोटेक्ट गर्नुको लागि रेस्पोन्सिबिलिटी पनि त हामीले चाहिँ हाम्रै आफ्नै लिडरसिपमा चाहिँ जारी भएको संविधानलाई यसलाई चाहिँ संस्थागत गराउने जिम्मेदारी हाम्रो पनि त छ नि, अरू दलहरूको पनि छ। किन भन्दाखेरि
संविधान सभाबाट संविधान जारी गर्दाखेरि सबै दलका जो प्रतिनिधित्व त्यो संविधान सभाभित्र थियो सबैलाई मिलाएरै हामीले चाहिँ गरेको हो। व्यवस्था जाँदैन, खतरामा छैन त्यसो भए? होइन, यसमा चाहिँ अब इरेस्पोन्सिबल लिडर्सहरू भयो भने चाहिँ के हुन्छ त्यो भन्न सक्दैन, तर सबै इरेस्पोन्सिबल त छैन नि त। हस्, यहाँलाई आसन्न 14औं महाधिवेशनको अग्रिम शुभकामना एवं शुभेच्छा छ। यहाँलाई समयका लागि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसको 14औं आसन्न यो महाधिवेशनको पूर्व सन्ध्यामा रहेर नेपाली कङ्ग्रेसका अत्यन्तै प्रभावशाली नेता, पूर्व महामन्त्री एवं केन्द्रीय सदस्य हामीसँगको आजको यो विशेष अङ्कमा सभापतिका आकाङ्क्षी एवं उम्मेदवार प्रकाश मान सिंह हुनुहुन्थ्यो। उहाँसँग सटिक र सही विश्लेषण गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको टिमसँगै आजलाई म पनि बिदा हुन्छु। नमस्कार।